So hello and namaste everyone. Hope you guys are fine. How you doing? I'm doing well. है अनि आज चाहिँ म मेरो बाइक सर्भिस गर्न जाँदैछु. मेरो बाइक सर्भिस गर्न जाँदैछु आफ्टर भेरी लङ. अनि सुदीप दा आइसक्नु भएको छ वहाँ पर. अनि म चाहिँ अब यहाँबाट घुमाउँछु. वी आर गोइङ चिप सुपर चिप. घुमाउनु म घुमाउँछु. So we'll see there at super cheap. Finally हामी super cheap auto आइसक्यौं. अब यहाँ सामानहरु लिन्छौं. के लिन लाग्नु भएको सुदीप दाइ? त्यो स्क्रैचहरु आउट गर्ने के? मैले चाहिँ इन्जिन फ्लस लिए, अब डिग्रिजर लिने अनि त्यसपछि सक्यो यहाँको काम चाहिँ सुपर चिपको बाइक सर्भिसिङ हुन्छ आज मेरो. डिग्रिजर पनि उठाउनु पर्यो नि. अहिले चाहिँ हामी आइस दाइकोमा आइसक्यौँ. अनि आइस दाइलाई पर्खिरहेको छ. आइस दाइले त्यसको गाडी लिएर आउँदै हुनुहुन्छ. नयाँ गाडी लिएर रहेछ अनि लिएर आउँदै हुनुहुन्छ. अनि हामी त्यति बेलासम्म चाहिँ खाजासाजा खाएर फ्लाइटमा मोमोसम्म खाएर पेट पूजा गरेर आयो. त्यही हो दाइलाई अब एकछिन पर्खिन्छौँ. यसो याचाकुचो खिचेर सुदीप दाइ भिडियो खिच्दै हुनुहुन्छ. दाइ काम जानुपर्ने मान्छे एकछिन भए पनि आउनुभएको छ. Here we go. हाम्रो आइस दाइ आइसक्नु भएको छ. के छ आइस दाइ, के गर्न लाग्नु भएको आज? आज हाम्रो पर्सनल सर्भिस छ. ड्युक 690 को भर्खर आएको. कामबाट आउने बित्तिकै सर्भिस है. सबै बाइक ल्याम्लुम हटाएर यसलाई यता राख्नुपर्ने खासमा केटा हो. अहिले बाटो पनि भयो. थाले म हामी चाहिँ हेड मेकानिकको कुरा राख्यौँ. हेड मेकानिक अन द हाउस. अनि यता चाहिँ के भयो? नर्मल मेकानिक. यता हल्का खोक्टा गरेर खोक्टाको कसकास हो. खोल्यो भनेर यसो लागि पऱ्यो. सकिएन भने सिधै काट्ने हो. ठिक छ. R7 को फुट पेग रिमुभ हुँदैछ. अनि यता चाहिँ 690 को अब आफ्नो निक्लिँदो रहेछ. हुन्छ कि त्यो काट्नुको माकडा जत्रो टुल्स मलाई चाहिँ बोकाएर. A few moments later. के हो ले हैन त अगाडि पे फुल झार त काटा झार के हो के गर्न यसले त मर हुन्छ. त्यो ओइले हैन त बाइक ओइले सरप्राइज गाइस. फर्स्ट मेन भाल्भ मेन नट निकाल्दाखेरि ओइल सरप्राइज. अहिले सब यो निकाल्दाखेरि पनि ओइल निस्किनु पर्छ. बरु मेरो भेप्टुर गयो भने अलिकति धेरै जुस निस्किन्छ होला. बट म स्योर छुइनँ. आउँदैन होला. कहाँ भएको अवस्था ओइलतिर पनि निस्किनु. तर ड्युकको जेनेटिक प्रब्लम हो यो. अब चाहिँ झर्छ होला. खोइ भएन कस्तो जेनेटिक प्रब्लम हो यसको. मैले सक गर्ने त किनले किन भनेर जस्तो चाहिँ थियो केटा हो. नकिन छैन हुनु पनि ओइल भावे तल सम्प्लक पनि बित्ति निस्किहाल्छ. खायो मेरो भर्खर भुल गरेर आएको. कस्तो खायो त यहाँ यसको वाट इज दिस बिहेभियर लाइक? ओइल हेर्नु पर्दैन. मोबिलको काम अब एकछिन पोस्टपोन भयो हाम्रो. अब चाहिँ हामीले ड्राइभ चेन सफा गर्ने अनि त्यसपछि रियर व्हिल सफा गर्ने भयौँ डिग्रिजरले. मोबिल भेटिएन. तनाव भयो तनाव गाइस. स्क्याम किनभने लास्ट टाइम पनि मैले फेलेको भने अनि मैले त्यो उसलाई होलसेल लिएर आऊ भनेको. लास्ट टाइम रस आएको थियो क्या हल्का स्टार्ट गरेको थियो. ब्रेक प्याड चाहिँ अस्ति नकै हो
ब्रेक प्याड त्यही छ ब्रेक प्याड दुइटै छ मसँग अगाडि पछाडिकै छ ओइल सिल पनि छ सबै थोक छ स्टक त राखिराख्नु पर्यो नि सबैको मेरो बाइक ह्यान्डल गर्दा फुल नगर्नु है पार्किङमा जान्छ है इन्जिन ओइलको सट्टा चाहिँ यही फिल्टर खोलेपछि जहिले पनि सिल पनि फेर्नुपर्छ स्टेट सप भन्दाखेरि त्यसको कहाँनिरको हेर्नु पेच कस्तै भाँच्छ अरे दाइ त्यही फिल्टर हान्नेको पेच कस भाँच्छ होइन ओइल छ कि ओइल छ अरे अझ पनि एउटा अझै एउटा सम्प्लग हुनुपर्छ क्या मोबिल झार्ने ठाउँ बल्ल भेट्यो नि दाइ बाइकमै भन्यो नि त्यो 3टा ड्रेन ब्लक कि 2टा ड्रेन ब्लक हुन्छ क्या उयो बल्ल भेट्यो नि त दाइ बल्लमा झार्यो कस्तो खोज्यो हा बन्देश एट द एन्ड चाहिँ अब हामीले ड्रेन प्लग द मेन ड्रेन प्लग चाहिँ भेटाइसक्यौँ अघिदेखि चाहिँ हामी ल त्यत्रो मोबिल त्यो बाइकले एब्जर्भ गऱ्यो होइन तर त्यो हामीले मेन भल्भ खोल्दा पनि पिस्टन घोटिएको पनि त्यो के अरे फलामको के उयो थिएन दाइ लाइट खोइ त्यो देखाउनु त अलिकति छोड्नु त यु क्यान सी द मोबिल हेज बिन ड्रेन्ड होइन त्यहाँ नभए त्यो दौडेको मोबिलको लेभल थियो नि त अनि ड्रेन भएपछि सबै क्लियर आउट भइसक्यो अनि अब यो ड्रेन भइसक्यो सबै मजाले अनि त्यसपछि चाहिँ मोबिल टपअप गर्छौँ हामी अनि त्यही हो अहिले चाहिँ अब मोबिल सबिल टपअप गरेर अनि यो सबै फिक्स गरेर अनि त्यसपछि ब्रेक प्याडहरू चेन्ज गर्छौँ अगाडि पछाडिकै ब्रेक प्याड चेन्ज गर्ने बेला भएको छ अनि आइज दाइले चाहिँ त्यहाँ मोबिल ड्रेन गर्दै हुनुहुन्छ मजाले बेला बेला होइन यो तात्छ क्या ब्रेक यस्तो तात्छ क्याप्पै समात्छ क्या ब्रेक समातेर यस्तो मिलाउ छ त क्रस गरेको छैन होला अहिलेसम्म लिड गरेको छैन होला One hour later. अनि बिजन दाई पनि आइसक्नु भएको छ फाइनली अनि ब्रेक प्याडहरू अब चेन्ज गरिदिनुहुन्छ दाइले यहाँ सबै ब्रेक प्याडहरू चेन्ज गरिसकेपछि सबै काम सकियो and I'm very thankful and grateful towards my RidersNepAus family and I'm very happy to be part of RidersNepAus family अनि आजको दिन चाहिँ for today special thanks to Ayush Dai, Sudeep Dai, Pratik Dai, Ashish Dai and the man himself with the big and long hair Mr. Bijan Dai and अब हाम्रो सर्भिसिङ चाहिँ सबै सकिसक्यो अब and thank you for watching this video. Hope you liked it and see you on next vlog. Bye.